How are we people? Good morning and welcome back to my channel after a really long time. And guess what? Ma phir pani college mai chu AFU mai ra maile chai masters join garisake Department of Genetics and Plant Breeding ma. And today I'm here with my friend. Hello Pratibha. Hi. Hamro chai au ke kaam cha? आज हाम्रो फिल्डमा काम छ ट्याग बनाउने ट्यागिङ अनि त्यसपछि त्यही नै हो है. आज त खासै धेरै काम छैन. आज धेरै काम छैन. आज फेरि पानी पर्छ जस्तो छ. पानी पऱ्यो भने चाहिँ फेरि हाम्रो काम ठप्प हुन्छ. भोलि पनि आउनुपर्छ. होपफुल्ली पानी चाहिँ नपरोस् है. अहिले देखिरहनु भएको यो ठाउँ चाहिँ एग्रोनोमीको सिड स्टोरेज हाउस हो. सो यहाँ चाहिँ थोरै टुर गराउँछ है त हजुरहरूलाई. यो बिल्डिङहरू सडरहरू चाहिँ सबै सिड स्टोर गरेर राख्ने ठाउँ हो. त्यहाँ चाहिँ ट्र्याक्टर छ अनि यहाँ एग्रोनोमीको लागि युज हुने थुप्रै इक्विपमेन्टहरू पनि छ. कम्बाइन हार्वेस्टर एउटा एट्याचमेन्ट मात्र हो. मेन इक्विपमेन्ट चाहिँ हो त्यो यसको टायर पनि ठुलो छ है. अनि कम्बाइन हार्वेस्टर के को लागि युज हुन्छ प्रतिभा? कम्बाइन हार्वेस्टर भनेको अब हार्वेस्ट गर्ने अनि त्यसपछि सिड सेपरेसनको लागि. कम्बाइनले हार्वेस्ट पनि गर्ने सिड सेपरेट पनि गर्ने भएको हो र कम्बाइन हार्वेस्टर भनेको. अनि यो पनि थ्रेसर नै होला सायद. अनि यो चाहिँ के हो? यो चाहिँ एकदम पुरानो टाइपको थ्रेसर जस्तै छ है. होला पुरानो हातले नै युज गर्ने थ्रेसर नै होला यो सायद. यहाँ परालहरू पनि छ नि त. परालहरू छ. अनि यो चाहिँ राइस ट्रान्सप्लान्टर. सो क्युट. को टुर चाहिँ यति नै भयो. सर्ट एन्ड स्विट. अब चाहिँ हामी फिल्डतिर जान्छौँ है त. र हामीले चाहिँ यहाँ लगभग 475 है टोटल 475 राइसको भेराइटिजहरू लगाएको छौँ. नेपालको तराई पहाड गएर विभिन्न जिल्लाहरूबाट लिएर आएर कुन जातको पर्फर्मेन्स राम्रो हुन्छ भनेर हेर्नको लागि. र हजुरहरूले लाग्न सक्छ कहाँबाट पाइन्छ यत्रो धेरै जात भनेर. यसको लागि चाहिँ एउटा ब्याङ्क हुन्छ, सिड ब्याङ्क, जहाँ चाहिँ यस्तै जातहरू स्टोर गरेर राखिन्छ यस्तै रिसर्च पर्पजहरूको लागि. सो अब चाहिँ हामी कामतिर लाग्छौँ. हामीले चाहिँ अब ट्यागिङहरू गर्दैछौँ. हामीले चाहिँ अघि यसरी ट्यागिङहरू गऱ्यौँ. अरू साथीहरू पनि आइसक्नु भयो है. हाई सो, के छ, किन ढिलो आएको आज? म आज कति बस्छ? ए, कुन कुन टिमले जित्यो त आज? टिम सब बराबरी. हिजो त सब बराबरी. साथीहरू चाँडो आइहाल्छ. त्यही त हामी जहिले पङ्क्चुअल हुने कि प्रतिभा. घाम लागेको छ अघि भन्दा. अनि हामीले चाहिँ अलिअलि ट्यागिङ गरे पनि भ्यायौँ. अलिक थकाइ पनि लागिरहेको छ. मेरो ह्याट यही छ, ह्याट लगाएर खिच. सो यो चाहिँ घाम छेक्नको लागि ह्याट है. मेरो साथीलाई एकदम मन परेको. सो यस. अनि हिजो चाहिँ अलिक बढी काम भएको थियो सिड सोइङहरू. आज चाहिँ धेरै काम छैन. सो आज चाहिँ हामी चाँडै नै जान्छौँ होला है 12 बजेतिरै. आज चाहिँ हामी मस्त स्लो मोसनमा काम गर्छौँ. हिजो चाहिँ एकदमै हतार हतार भएको थियो सिड सोइङहरू. लेट्स डु
अब म पनि काम गर्छु, अब मलाई गाली गर्छन् काम गरेन भने। घाम भयो कि बिहान बिहान घाम भयो त गाह्रो हुन्छ त भाषा गरममा त आऊ यो सबले एकछिन अनि एकैचोटि अनि राम्रो हुन्छ एकैछिन यति बिहान त्यो हेरेर गरिरहेको छु कस्तो लागिरहेको छ त रिसर्च गर्दा रमाइलो लागिरहेको छ मलाई घाममा घाममा बसिरहेको छ हो घाम लागे छैन काम गर्नु मजा छुट्टै छ नि त फेरि होइन र हो नि अब एग्रिकल्चरिस्टलाई यसैमा रमाइलो हुन्छ हो नि किसानको साथी हो हामी त होइन अनि सोमलाई मलाई त एकदम रहर कुरा भएछ कुरा चाहिँ यहाँ सिटहरू पनि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट छ हेर न यहाँ यो छुट्टै भयो यो चाहिँ रातो कलरको छ कि सुजन दाई वेलकम टु माई ब्लग दाई हाम्रो सिनियर हुनुहुन्छ के भन्नुहुन्छ रिसर्चको बारेमा अब यो चाहिँ एनजिआरसी अब नेपाल जिन रिसर्च अब सेन्टरबाट लिएर आएको हो हजुर अब यो कलर हेरेर त यहाँ यहाँ यो दुइटा छुट्टिन्छ यो यस्तो खालको छ यो यस्तो खालको छ अब यो छुट्टै छुट्टै अब भ्यूहरू लिएर आएर चाहिँ हामीले यहाँ ट्रायल गरिरहेको छौँ अहिले सबै इस्टदेखि वेस्टको छ कि यहाँ भ्यूहरू यो यो एरियामा चाहिँ कुन चाहिँ राम्रो हुन्छ होइन त्यसलाई चाहिँ अब फर्दर सिलेक्सन गरेर अर्को वर्षमा लिएर गइन्छ सेकेन्ड इयरमा लगाइन्छ पहिलाको चोटि लगाएको फेरि त्यहाँ अब अर्को नर्सरी हालिन्छ नाउ इट्स टाइम टु गो ब्याक होम कस्तो भयो आजको दिन हेलो हेलो प्लटमा हल्का प्रब्लम आएर मिसिङ भएर चाहिँ नि होइन खोजे खोजे भयो तर केही छैन रमाइलो भयो काम गर्नु अब कहिले आउने हामी कलेज त्यहीँ हाम्रो सिधै फेरि रोपाई हुन्छ रोपाई रोपाईको ब्लग पनि आउँछ है सो सी यु गाइस इन माय नेक्स्ट ब्लग बाई बाई बाई